ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल मंसिर 30 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 30 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 15 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिलात्व, प्रतिपदा तिथि राति 8:26 त्यसपछि द्वितीया तिथि रहनेछ। मूल नक्षत्र राति 11:29 त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। गण्ड योग राति 11:58 त्यसपछि वृद्धि योग रहनेछ। सुरुमा किस्तुग्न करण 9:17 त्यसपछि बवकरण राति 8:26 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल उत्तर योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 सूर्यास्त साँझ 5:09 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आबाल ब्रह्मचारी षडानन्द जयन्ती रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:36 देखि दिउँसो 3:54 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:24 देखि बिहान 10:42 रहनेछ। कालबार बेला दिउँसो 1:18 देखि दिउँसो 2:36 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला बिहान 10:42 देखि दिउँसो 12 बजेसम्म रहनेछ। अमृतबार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:18 रहनेछ। अभिजित मुहुर्त बिहान 11:39 देखि दिउँसो 12:20 रहनेछ। आज यात्राका लागि शुभ दिशा उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 9औं भावमा रहेर निर्पसुकम भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज कार्ययोजना अनुसार तपाईको जीवनशैली थोरै व्यस्त भने बन्न सक्छ, तर आज पाएको जिम्मेवारीहरूलाई सहज तरिकाले वहन गर्ने कोसिस गर्दा शुभ फल मिल्न सक्छ। आज कर्मचारी वर्गहरूको लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्ने दिन रहेको छ भने आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्छ। मेहनतको प्रतिफल राम्रो प्राप्त हुन सक्ने दिन रहेको छ। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा सफलता मिल्न सक्ने दिन रहेको छ। तपाईको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्छन्। आज साथीभाइबाट साथ सहयोग जुट्न सक्छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष फस्टाउन सक्ने समय रहेको छ। मनलाई स्थिर गरेर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन मद्दत पुग्नेछ र तपाईँ आफैमा धैर्यता बढ्नेछ। मनका नकारात्मक भावनाहरू क्रमशः हट्दै जान सक्ने दिन रहेको छ भने परोपकारी भावना जागृत हुनेछ। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले आशा जाग्नेछ। घरमा अतिथिको आगमन पनि हुन सक्छ। आज तपाईँको प्रेम सम्बन्धबाट खुसी पाउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि
बुद्धि विवेकको सही सदुपयोग हुन सक्ने दिन रहेको छ भने स्वस्थ खानपानले गर्दा स्वास्थ्य राम्रो नै रहनेछ। आज मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 8औं घरमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति त्यति राम्रो छैन। आज शरीरमा आलस्यता छाउन सक्छ, मन खिन्न रहन सक्छ। कर्मचारी वर्गहरूका लागि भय त्रास बढ्नुका साथै आत्मबलमा कमीको महसुस हुन सक्छ। यसले गर्दा आज शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ भएर काम कार्यमा ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यहरूमा तपाईँको समय व्यतीत गर्नुपर्ने दिन हो र गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन्। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसैले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज केही अप्रिय खबरले दिनभरि मन खिन्न रहन सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबार लेनदेनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि हिसाबको गडबडीले गर्दा समस्यामा पर्न सक्ने दिन पनि हो। आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले तपाईँको मानसिक तनाव बढ्न सक्ने दिन पनि रहेको छ भने सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर जीवनका अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्रामा सहभागी नहुनुहोला। आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन रहेको छ भने प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ। वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज प्रेमी र वैवाहिक जीवनको मनोभावना बुझेर बढ्नुपर्ने समय देखिन्छ। अध्ययनमा आलस्यता छाउन सक्छ भने स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 7औं घरमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँको जीवनशैलीमा निखारपन आउन सक्ने, व्यक्तित्वमा आकर्षण बढ्न सक्ने दिन रहेको छ भने तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन हो। काम बढाउन सक्ने दिन रहेको छ। आज साथीभाइको साथ सहयोग मिल्नाले काममा उत्साह बढ्न सक्ने दिन रहेको छ भने तपाईँका कुनै पनि रोकिएका कामहरू पुनः सुचारू पनि हुन सक्छन्। आज मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायमा केही लाभ पनि हुन सक्छ। आज व्यापार व्यवसायमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै रहेको छ। आर्थिक दैनिकी आय आर्जनमा वृद्धि हुन सक्छ। काम वा व्यापारको सिलसिलामा सामान्य लाभदायक यात्रा पनि हुन सक्ने दिन रहेको छ। आफन्तको प्रगतिमा मन रमाउनेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम जीवनमा विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ भने आज भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर सामान्य मनोरञ्जन पनि हुन सक्ने दिन हो भने रमणीयताका कुरामा रमाइलो गर्ने कुरामा सामान्य खर्च पनि हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ भने स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर पनि देखिँदैन, सबल नै रहेको छ। आज समग्रमा दिन राम्रो छ। यसलाई राम्रो बनाउन मेहनत गर्दै अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँमा हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने दिन हो। यसैले गर्दा
पुरुषार्थले सबैलाई ओछिन्दै आफू काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज दिगो राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। आज तपाईँमा काममा रुचि बढ्न सक्ने दिन रहेको छ। जोस जाँगर बढ्नाले कार्य सफलता मिल्न सक्ने समय रहेको छ भने आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छ। चुनौतीको सामना गर्न पछि नहट्नुहोला। तपाईले चुनौतीको सामना गर्नु परे तापनि सफलता मिल्न सक्ने दिन हो। आज शत्रु पराजित पनि हुन सक्छन्। आज यस आनन्द प्राप्तिको दिन रहेको छ। कुनै पनि मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइ कामदारहरूका लागि आज आफन्त परिवारसँग भलाकुसारी र काम कार्यको पक्ष राम्रो नै देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। आय आम्दानी राम्रो नै हुनेछ भने आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेमीको लागि आफ्नो वैवाहिक सम्बन्धको लागि थोरै समय छुट्याउनुहोला। यसले प्रेम वैवाहिक जीवनमा भएका कमी कमजोरीहरू सुधार गर्दै राम्रो बनाउन मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ भने स्वास्थ्यमा त्यस्तो नकारात्मक असर देखिँदैन। खानपिनमा ध्यान दिनुहोला। समग्रमा आजको दिन तपाईँका लागि लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर कार्यसिद्धि बन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तनाव र समस्याको जन्जिरबाट बाहिर निस्किन सहज बन्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने दिन रहेको छ। शरीर फुर्ती रहन सक्छ। कार्यमा उत्सुकता बढ्नेछ भने गरेका काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। सामाजिक धार्मिक कार्यमा रुचि बढ्नेछ। सेवामूलक काम कार्यको पक्षमा धन लाभ हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय पनि रहेको छ भने आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। मन प्रस्फुलित रहन सक्छ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबरहरू सुन्न पाइने दिन रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। सन्तानको प्रगतिमा मन खुसी रहनेछ भने आज प्रेमी जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन पनि रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि र गुरुजनहरूको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज पढाइ अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने देखिन्छ भने आज पारिवारिक जीवन पनि राम्रो नै देखिन्छ। साथ सहयोग जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सबल नै रहेको छ। समग्रमा दिन राम्रो नै छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। मनलाई स्थिर बनाएर एकाग्र भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज थोरै सजग रहेर धैर्य भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा सामान्य प्रतिफल मिल्न सक्ने भए तापनि तत्काल ठुलो आम्दानीको आशा नगरेकै राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि घर गृहस्थ जीवनका सामान्य काम कार्यहरूमा समय बित्न सक्ने दिन रहेको छ। गर्नुपर्ने ठुला कार्यहरू अधुरै रहन सक्छन्। आज पार्टनरसिप कामबाट केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्यहरू त्यति राम्रो नहुन सक्छ। कार्य वातावरणमा आज आफूले खोजे जस्तो नहुँदा तपाईँले धैर्य सजग रहेर बढ्नुपर्नेछ भने कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम केही राम्रो पनि होला। आज व्यवसायी वर्गहरूका लागि जथाभावी नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज मनमा नकारात्मक भावनाहरू आउन सक्छन्। निर्णय गर्ने कुरामा मन दोधार रहनेछ भने यसै तपाईँको शरीरमा केही चिडचिडापनहरू बढ्न सक्ने समय रहेको छ। आफन्त परिवार बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्छन्। मनोभावना नमिल्न सक्छ। रिझाएर बढ्ने
कोसिस गर्नुहोला। पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने राम्रो समयका लागि, तनावहरू कम गर्नका लागि सन्तानसँग केही समय बिताउनु राम्रो हुनेछ भने प्रेमी जोडीका लागि एकअर्कामा खिन्नताको बोध हुन सक्ने। प्रेम सम्बन्ध पनि त्यति राम्रो छैन। वैवाहिक जीवनमा पनि सजग रहेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ त्यति राम्रो छैन। एकाग्रतामा कमी आउनेछ भने स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्, शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। कर्मचारी वर्गहरूका लागि आज जोस जागर रहन सक्ने दिन रहेको हुँदा काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन रहेको छ। अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरू बनाउन सक्ने दिन रहेको छ भने कार्य वातावरणमा केही सहज, केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यका पक्षहरू राम्रो नै रहन सक्छन्। आफन्तसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि पनि दिन राम्रो नै देखिन्छ। आज थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। भाग्य कर्मले साथ दिन सक्ने हुँदा मेहनतको प्रतिफल मिल्न सक्छ। रोकिएको धनहरू हात पर्न सक्छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्दा मन हल्का रहनेछ भने जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षालाई सीमित बनाएर ती सीमित आकाङ्क्षाहरूमा निरन्तर प्रयास गर्दा सफलता मिल्ने हो। आज पारिवारिक जीवनमा दाजु भाइमा, दिदी बहिनीमा आत्मीयतापन बढ्न सक्ने र भलाकुसारी हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जागर बढ्न सक्ने समय रहेको छ भने अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। स्वास्थ्यमा समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँसँग स्वस्थ शरीर रहन सक्ने, काम गर्नका लागि समय रहनेछ भने कर्मचारी वर्गहरूका लागि बोलीको प्रभाव बढ्नेछ। आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ। अरूलाई प्रभावित पार्न सक्ने दिन रहेको छ। कुल कुटुम्बसँगको साथ सहयोग मिल्नेछ। बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने कृषि पशुधनबाट लाभ लिन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने आज दिन राम्रो नै रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्न सक्ने समय रहेको छ भने धनको राम्रो सदुपयोग हुनेछ। आज नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो नै रहेको छ भने गुमेको धन फिर्ता लिन सक्ने समय पनि रहेको छ। तर ती धन लिनमा केही प्रयास पनि गर्नुपर्नेछ। आज घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि दिन राम्रो नै रहेको छ भने आर्थिक खर्च होला भन्ने डरले मनलाई त्रसित बनाउन सक्छ। खर्च नै भए पनि राम्रो काम कार्यमा खर्च हुन सक्ने, उपभोग्य वस्तुहरूमा खर्च हुन सक्ने दिन रहेको छ भने परिवार र साथीहरूसँग रमाइलोमा पनि दिन बिताउन सकिन्छ। आज रमाइलो खुसी पाउन सक्ने दिन हो। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन रहेको छ भने आज वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। अध्ययनमा गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव आज लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव
तपाईँको राशिमै रहेको दिन हो। अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज व्यक्तित्वको निखार गर्ने अवसर प्राप्त हुन सक्छ। जीवनशैलीमा केही राम्रो परिवर्तन आउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्ष सबल नै देखिन्छ। आज गरेका कामहरूमा सफलता मिल्न सक्ने र ठूला व्यक्तिको साथ सहयोग मिल्ने हुँदा कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ। आज महत्त्वपूर्ण कार्यको थालनी पनि हुन सक्छ। कृषिजन्य कुरामा अलिक मेहनत गर्नु परे तापनि सफलता भने मिल्न सक्ने दिन रहेको छ। परिश्रम अनुसार उपलब्धि राम्रो मिल्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि कुनै पनि कारोबार गर्नका लागि दिन राम्रो रहेको छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्छ। आज राजनीति र सामाजिक जीवन राम्रो नै रहेको छ भने आज शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो बन्न सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पर्न सक्छ कि भन्ने सङ्केत हो। यो कुरामा ध्यान दिनुहोला। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्नेछ भने आज प्रेमी जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी आनन्द मिल्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग जुट्न सक्छ। पढाइप्रति रुचि बढ्न सक्ने समय पनि रहेको छ भने आज मनोरञ्जनात्मक कार्यहरू पनि हुन सक्छन्। आज स्वास्थ्यमा स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सबल नै देखिन्छ। त्यस्तो नकारात्मक असर भने छैन। मेहनत गरेर बढ्नु भएमा सफलता मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं घरमा चन्द्रमा रहेकाले धननाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज विश्वास गरेका व्यक्तिहरूबाट धोका होला। अरूलाई छिटो विश्वास नगर्नुहोला। कर्मचारी वर्गहरूका लागि जोस जागरमा कमीले गर्दा कार्यमा ढिला सुस्ती बाधाहरू आउन सक्छ। आज महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिनु राम्रो हुनेछ। सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन रहेको छ। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। बन्न लागेको कामहरूमा बाधा आउन सक्छ। मान सम्मानमा आँच आउन सक्छ। काम कार्यमा अरूले औँला उठाउन सक्छन्। यो कुरामा ध्यान दिनुपर्नेछ। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउन कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसायको थाल्नका लागि सरसापटमा खोजीमा दौडधुप पनि हुन सक्ने समय रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज यात्रा हुन सक्छ। काम कार्यको सिलसिलामा, व्यापारिक सिलसिलामा, तर यात्रामा केही कठिनाइहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। सावधानी रहनुहोला। आज चोटपटकमा पनि सामान्य सावधानी रहेको राम्रो हुनेछ। आज परिवार आफन्तबाट केही टाढिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक जीवनमा पनि त्यति राम्रो समय देखिँदैन। आज सजग भएर बढ्नुहोला। प्रेमीसित भावनात्मक कुराकानी हुन सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने दिन रहेको हुँदा अध्ययनमा ध्यान दिनुपर्नेछ भने स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यले गर्दा आर्थिक अनावश्यक खर्च पनि हुन सक्ने दिन रहेको छ। समग्रमा दिन त्यति राम्रो छैन। तपाईँले सजग रहेर मेहनत गर्दै धैर्य लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज सोचे आँटेका केही मनोकाङ्क्षाहरू भने पुरा हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज आफ्नो अधुरा अपुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ भने तपाईँको थोरै प्रयासले समस्याहरूको समाधान हुन सक्छ र कामहरू बन्न सक्छ। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। कृषि उपायको क्षेत्रमा केही लाभ उठाउन सक्ने दिन रहेको छ। सामाजिक जिम्मेवारीहरू वहन गर्दै आज राम्रो नामदाम प्रतिष्ठा कमाउन सक्ने दिन पनि रहेको छ। आज साथीभाइबाट काम कार्यमा साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने आज सहकर्मीहरूसँग पनि राम्रो वातावरण बन्नेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल
पाउँदा मन प्रसन्न रहन सक्ने समय हो भने आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त हुन सक्छ। तपाईँ सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो नै रहेको छ भने धन सङ्ग्रहको अवसर जुट्नेछ। आय स्रोत फेला पर्नाले मनमा केही प्रसन्नता छाउन सक्ने दिन रहेको छ। आर्थिक सुधारको महसुससम्म हुन सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा आज ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। सम्बन्धहरू राम्रो नै रहन सक्छ। आज पारिवारिक जीवनमा सहयोगी भावना वृद्धि हुनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट आज अध्ययनमा साथ सहयोग मिल्न सक्ने समय रहेको छ। रचनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्यमा न्यूनीकरण हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज कार्यसिद्धिको योग हो र गरेको काममा सफलता मिल्न सक्ने दिन हो। काम कार्यमा भएका अनावश्यक झन्झट अनावश्यक समस्याहरूबाट बाहिर फुत्कन सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो। काम कार्यमा सफलता मिल्नाले मन आनन्दित हुन सक्छ। कार्यसिलसिलामा ठूला व्यक्तिसँगको सामिप्यता बढ्नेछ। कामको अवसरहरू मिल्न सक्ने दिन पनि रहेको छ भने तपाईँ आफैबाट काम कार्यमा केही प्रशंसनीय कामहरू बन्न सक्छन्। आज तारिफ योग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा उठाउन सक्ने दिन हो। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। मेहनत नगरिकन सफलता भने नमिल्ला। आज कारोबार गर्नका लागि दिन राम्रो नै रहेको छ भने क्षेत्रमा कुनै पनि क्षेत्रमा लगानी गर्न दिन राम्रो बन्न सक्छ। आज आर्थिक लाभ हुने भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन हो। भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। मेहनत गरेर बढ्नुहोला। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सामाजिक सेवातर्फ मन जान सक्छ। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ भने साथ सहयोग मिल्न सक्छ। पिताको साथ सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। आज प्रेम जीवनमा राम्रो साथ सहयोगले गर्दा मन प्रसन्न रहन सक्ने समय रहेको छ भने शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सुधारोन्मुख देखिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।